नमस्तेस्तु सदा विभावसो सर्वात्मने सप्तहयाय भानवे अनन्तशक्तिर्मणिभूषणेन वदस्व भक्ति मम मुक्तिमव्ययाम्। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने विरञ्चि नारायण शङ्करात्मने। ओम घृणी सूर्याय नमः। रवि सप्तमी अर्थात भगवान सूर्य को उपासना को यो विशेष दिन रविवार रवि सप्तमी को यो कथा को विषय में अब जानकारी गराउने क्रममा अब कुनै गाउँमा एकजना अत्यन्त बुढी आमा निवास गर्नुहुन्थ्यो। उहाँ उमेरले अत्यन्त वृद्ध हुनुहुन्थ्यो। उहाँको नियम थियो कि प्रत्येक आइतबारका दिनमा बिहानै उठ्ने, स्नान गर्ने, नुहाई गरेर गोबरले घर लिपेर भोजन तयार गरेर भगवान श्री सूर्य नारायणलाई भोग लगाएर मात्रै उनले भोजन आदि ग्रहण गर्ने त्यो प्रकारको ती आमाले नियम बनाउनु भएको। यो नियमको पालना गरेर अनुष्ठान गरेकाले ती आमाको घर परिवारमा सुख पनि थियो, सन्तोष पनि थियो र अनेक किसिमका धन धान्य र सुख सुविधाहरूले उनको घर भरिपूर्ण थियो। ती माताको घर अत्यन्त सुखी थियो, परिवार पनि आनन्द। भगवान श्री हरिको कृपाले घरमा कुनै पनि किसिमको विघ्न बाधा थिएन, दुःख थिएन। ती वृद्धाको घरमा गाई थिएन, त्यसैले व्रत पालना गर्नका निम्ति ती बुढी महिलाले छिमेकबाट गोबर ल्याउने गर्थिन्। हरेक दिन जाने ती आमाले गोबर ल्याउने, त्यस्तो प्रकारको कर्म गर्ने यो क्रम चलिरहेको थियो। केही दिन बितिसके पछाडि ती आमा गोबर ल्याउन आज घरकी अथवा गोबर ल्याउनका निम्ति छिमेकीको घरमा जाने विचार गर्नुभयो। अब सधैँ गोबर ल्याउने घरकी छिमेकी महिलाले विचार गरिछन्, यी बुढी आमा सधैँ मेरो घरबाट गोबर लिएर जान्छन् र आफूले धर्म कर्म गर्छन्। अब के छ त उनको घरमा सुखै सुख छ, आनन्दै आनन्द छ। गाई चाहिँ मेरो अनि धर्म गर्ने चाहिँ उसले, त्यसैले अब मैले गोबर लैजान दिन्न। ती महिलाले विचार गरिछन्, यी आमाले हरेक दिन आउँछिन्, हाम्रो घरबाट गोबर लिएर जान्छन्, त्यसैले यो गोबर चाहिँ मैले लान दिन्न। किनभने मैले चाहिँ आफ्नो घरको गाईको गोबर दिने, उनले चाहिँ घरमा धर्म गर्ने, त्यसैले बरु आफ्नो गाईलाई घरभित्र लगेर बाँध्छु, अब चाहिँ गोबर दिन्न। छिमेकी महिलाले त्यो प्रकारले विचार गरिसके पछाडि छिमेकी महिलाले गाईलाई गोठभित्र बाँधेर थुनेपछि एका बिहानै ती आमाले गोबर लैजान पाएनन्। छिमेकी नउठ्ने बेलासम्म एक पटक त फर्किएर गोबर ल्याउने विचार पनि गरिन्। तर ईर्ष्यालु छिमेकीले कुनै पनि हालतमा गोबर नदिने भनेपछि उनले एउटा आइतबारका दिनमा घर लिप्न पाएनन्, घर पोत्न पाएनन्। हेर्नुहोस्, घरलाई लिपपोत गर्न उनले पाएनन्। त्यसैले उनको सूर्य भगवानको उपासना गर्ने क्रम पनि भङ्ग भयो। उनले त्यो दिन न त भोजन बनाइन्, न त भगवानलाई अर्पण गरिन्। नियमित काम गर्दा विघ्न आएकाले उनले आफूले पनि केही पनि खाएनन्। हरेक आइतबार घर लिपेर प्रसाद बनाएर भगवान सूर्यलाई भोग लगाएर अनि बल्ल खाने बानी थियो बिचरा। त्यो दिन घरलाई लिपपोत गर्न पनि उनले पाएनन्। उनले दिनभरि केही खान पनि खाएनन्। बरु उनले निराहार व्रत लिने प्रण गरिन्। आज जल पनि पिइनन्। रात पर्यो, उनी भोकै निदाइन्, भोकै सुतिन्। रातको समयमा उनले सपनामा भगवान श्री सूर्य नारायणको दर्शन पाइन्। सूर्यले उनलाई भोजन नबनाएको र भोग नलगाएको कारण के हो त आमा भनेर सोध्नुभयो। तब ती वृद्ध आमाले गोबरको अभावले गर्दा नित्य कर्म सम्पादन हुन नसकेको र व्रतमा विघ्न सृजना भएकाले
आफूले त्यसो गरेको समस्त प्रकारको विवरण, समस्त प्रकारको त्यो प्रकारको कुरा चाहिँ के गरिन्, भगवान सूर्यनारायणलाई सुनाइन्। हे प्रभु, सधैँ पल्लो घरबाट ल्याउँथे, छिमेकीले दिइनन्, गाई चाहिँ घरभित्र लगेर बाँधिन्, त्यसैले मलाई के भयो, आपद भयो। घर लिप्न पनि पाइन, घर सफा गर्न पनि पाइन, भोजन बनाउने काम पनि रोकियो, त्यसैले सबै प्रकारको कर्म समापन गर्न सकिन प्रभु भनेर भगवान सूर्यनारायणलाई आज ती वृद्ध आमाले भन्नुभयो। र आफूले त्यसो प्रकारको कर्म गरेको उनले बताइन्। आफूमा अगाध श्रद्धा र भक्तिभाव राख्ने ती अत्यन्त सरल स्वभावकी वृद्ध आमाको अवस्थालाई बुझेर सूर्यनारायणले आज्ञा गर्नुभयो। भगवान सूर्यले भन्नुहुन्छ, हे आमा, म चाहिँ हजुरको भक्तिबाट अत्यन्त प्रसन्न भएको छु। अब चाहिँ म हजुरलाई एउटा गाई दिन्छु, एउटी गौ माता म हजुरलाई प्रदान गर्छु, जसले हजुरका समस्त इच्छाहरू पूर्ण गर्नेछिन्। तपाईं जसरी नै प्रत्येक आइतबारका दिनमा व्रत सम्पादन गर्ने प्रत्येक नरनारीसँग म अत्यन्त प्रसन्न हुनेछु। या आमा, रवि सप्तमीको जसले व्रत गर्नेछन्, मेरा भक्तहरूको स्वास्थ्यको रक्षा गर्नु मेरो पहिलो कर्तव्य हो। अनि त्यसपछि निर्धनलाई धन दिनु, निसन्तानलाई सन्तान दिनु, यो प्रकारको कर्म गरेर दुःखलाई नष्ट गर्ने मेरो चाहिँ पहिलो काम हो। आमा, सूर्य भगवानले ती वृद्ध आमालाई भन्नुहुन्छ, मेरा भक्तजनहरूले जीवनकालभरि धनधान्य र सुख समृद्धिका साथमा जीवन बिताएर अन्त्यकालमा उनीहरूले मोक्षको प्राप्त गर्दछन्। स्वप्नमा यसरी वरदान दिएर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। ती बुढी आइमाई पछि बिउझिन्। बिउझेर सपनामा भगवान सूर्यले दिएको वरदान साँच्चीकै साकार भएछ। बिचरा उनका आँखा खोल्दा त आँगनमा एउटी सुन्दर गाई र बाछो सानो उभिरहेको दृश्यलाई ती वृद्ध आमाले देखिन्। अहो, कस्तो अचम्मको दृश्य! त्यसरी आफ्नै आँगनमा गाई र सानो बाछो देखेर अत्यन्त प्रसन्न भएकी ती बुढी आमाले ती गौमाता ती गाईलाई र बाछालाई घर बाहिर बाँधेर के गरिन्, राम्रोसँग घाँसपात दिइन्, राम्रोसँग स्याहार सुसार गरिन्। दिउँसोको समयमा उनकी छिमेकी तीजी महिला थिइन्, जो पहिला जसले गोबर ल्याउन दिएकी थिइनन्, ती महिला आमैका घरमा आइछन्। ती आमाका घरमा डुल्दै डुल्दै आउँदा त गाई र बाछो ल्याएको थाहा पाइन्। र उनको के भयो त भने ती छिमेकी महिलाको रिस अझै चुलियो। लौ, यसले त कहाँबाट गाई ल्याइछ, खुब डाहा गर्न थालिन्, खुब रिस गर्न थालिन्। अब यसरी रिस गरिसके पछाडि उनी ईर्ष्यालु भएर गाई र बाछो हेर्दै थिइन्। त्यसै बखतमा गाईले गोब्र्यायो, गोबर गाईले दियो। ती गौमाताबाट गोबर प्राप्त भइसकेपछि ती गाईले त सुनको गोबर पो गोब्र्याउँदै रहेछन्, सुनको गोबर दिइरहेछन्। अब यो दृश्य देख्दा त ती छिमेकी महिलाको मनमा अझै चिन्ता भो, अझै खपि नसक्नु भो। लौ, गाई सधैँ मेरो घरबाट गोबर ल्याउँथे, आज चाहिँ घरमा गाई कहाँबाट ल्याइछ, गाई पनि कस्तो ल्याइछ भने अहो, सुनको गोबर दिने गाई ल्याइछ, सुन गोब्र्याउने गाई। झन के भयो त ती छिमेकी महिलालाई, झन खपि नसक्नु भयो। यसो वरपर हेरिन्, कसैले देखेको छैन भन्ने चाल पाएर उनले ती छिमेकी महिलाले तुरुन्त त्यो सुनको गोबरको थाप्रो, त्यो सुनको गोबरको जुन गोबर थियो, गोबरको एउटा थुप्रो थियो, त्यो टिपेर आफ्नो गाईको गोबरसँग साटिदिन्। अब ती छिमेकीको काम कति बेला त्यो गाईले गोब्राउँछ अनि त्यस पछाडि गएर कतिखेर गोबर ल्याएर साट्न पाइन्छ भन्ने मात्रै हुन्थ्यो र अनि आफ्नो घरको गाईको गोबर लगेर साट्दिन्थिन्। त्यो बिचरा बुढी आमालाई आफ्नो चाहिँ गौमाताले, आफूले पालेको गाईले सुन गोब्र्याउँछिन् भन्ने थाहा नै छैन। छिमेकीले आफ्नो घरको गाईको गोबर ल्याएर सुनको गोबर लाने, त्यहाँ चाहिँ आफ्नो गाईको गोबर राखिदिने गर्न थालिन्। छिमेकी जो के थिइन्, रिस गर्दथिन्। अब ती सोझे वृद्ध आमालाई ती छिमेकी महिलाको कुटिलता र चलाखीपनको अत्तो पत्तो हुँदै भएन। छिमेकी महिलाको यो नयाँ दैनिकीलाई जगत साक्षी भगवान सूर्यनारायणले पनि निहालिरहनु भएको थियो। लामो समयसम्म, धेरै समयसम्म ती चलाख छिमेकीका कपटपूर्ण कर्मद्वारा ती वृद्ध आमा ठगिए हुनुभयो। अनि जगदीश्वर सूर्यले एक दिन सन्ध्याकालमा आफ्नो मायाद्वारा ठूलो हावाहुरी हुरी बतासको सिर्जना गर्नुभयो।
ती आमाले आँधी बेरीले गाई र बाछोलाई नोक्सान गर्छ कि भन्ने डरले ती वृद्ध आमाले त्यो गाई र बाछालाई घरभित्र लगेर बाँधिन्। अनि अर्को दिन बिहान बल्ल ती वृद्धाले गाईले गोब्राएको देखिन्। गाईले त सुनको गोबर गोब्राएको। अहो कस्तो आश्चर्य भयो। ती आमालाई आश्चर्यको कुनै सीमा नै रहेन। त्यसपछि ती आमाले हरेक दिन गाई बाछालाई के गर्न थालिन्, घरभित्र बाँध्न थालिन्। वृद्ध आमाले गाई र बाछा भित्र बाँध्न थालेपछि छिमेकी जो महिला थिइन् उनको रिस गर्ने, उनको आय स्रोत घट्ने भयो। उनलाई त तनाव पो भयो त। उनी चिन्ता मान्न थालिन्। उनी ईर्ष्या र डाहाले अझ पिरो लिन थालिन्। 2-4 दिन प्रतीक्षा गरिन्। आमाले त्यसपछि कहिल्यै पनि घर बाहिर गाई र बाछालाई छाडिनन्। केही पनि उपाय नदेखेर तिनले बुढी आमालाई दुःख दिने उद्देश्यले राजाका सभामा गएर उजुरी गर्न थालिछन्। हे महाराज, मेरो छिमेकमा एउटी बुढी आइमाईसँग, बुढी महिलासँग यस्तो गाई छ जुन गाई हजुरहरू जस्ता राजाहरूसँग मात्र हुनुपर्ने हो। हजुरहरू जस्ता राजाहरूको घरमा पो त्यो गाई हुनुपर्ने हो, किनकि ती गाईले प्रत्येक दिन एक थुप्रो सुनको गोबर गोब्राउने गर्दछन्। हे महाराज, त्यसैले ती गरिब महिलाको घरमा ती गाई सुहाउँदैनन्, हजुरले ल्याउनु पर्यो। त्यसैले महाराज, हजुरले नै त्यो गाईलाई अधिग्रहण गरेर दरबारमा ल्याएर राम्रोसँग लालन पालन गर्नु उचित हुन्छ। त्यो गाईले गोब्राउने सुनको त्यो थुप्रोले देशको विकास पनि हुन्छ, प्रजाको संरक्षणमा टेवा पनि पुग्छ। आखिर ती वृद्ध आमालाई त्यत्रो सम्पत्ति किन चाहियो र बेकारको? राजाले ती महिलाको उजुरमाथि विचार गर्दा त्यो महिलाको कुरा राजालाई पनि ठिकै लाग्यो। कुरा त ठिकै हो। उनले तुरन्त आफ्ना सिपाहीलाई आदेश दिए, जाऊ जाऊ त्यो गाई र बाछो लिएर आऊ। त्यो दिन पनि आइतबार नै परेको थियो। हेर्नुहोस्, त्यो दिन पनि आइतबार परेको थियो। ती आमाले आफ्नो बिहानको समयको नित्य कर्मलाई सिद्ध्याएर भोजन गर्न लागेकी थिइन्। आफ्नो काम सकेर बिचरा बिहानको सबै काम सकेर भगवानको सेवा गरेर भोजन बनाएर भगवान सूर्यलाई त्यो भोजनको भोग लगाएर ती चाहिँ आमाले त्यो भोजन गर्न लागेकी थिइन्। त्यत्तिकैमा राजाका सिपाहीहरू दौडिँदै गए। राजा ती आमालाई आज अत्यन्त थर्काउँदै गाई र बाछा खोलेर राजाका सिपाहीहरूले सरासर लगे। ती बुढी आमाले रोक्ने प्रयास गरिन्, अनुनय गरिन्, विनय गरिन्, अनेक तरहले विलाप गरिन्, रोइन्, कराइन्, तर बिचरा ती बुढी आमाको कुनै पनि प्रकारको आज जोड चलेन, कुनै पनि प्रकारको उपाय लागेन। त्यो दिनमा ती बुढी आमाले गाईको वियोगका कारणले भोजन गर्न पनि सकिनन् र रात परेपछि पनि रुँदै भगवान सूर्य नारायणसँग आर्त पुकार गरिरहिन्। ती लगिएका गाई र बाछा पुनः प्राप्त हुन्। बरु राजालाई आवश्यक छ भने आफूसँग भएको सम्पत्ति र गाईले दिनै पछि गोब्राउने सुनको थुप्रो सबै लगे हुन्थ्यो, तर गाई चाहिँ नलगे हुन्थ्यो। मैले कसको सेवा गर्ने? यस्तो कामनाले, यस्तो प्रकारको विचारले ती आमाले भगवान सूर्य नारायणसँग पुनः प्रार्थना गरिरहिन्। उनले के गर्न थालिन् भने भगवान सूर्य नारायणको प्रार्थना गर्न थालिन्। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। हे सूर्य भगवान, हे दिवाकर भगवान, हजुरले कृपा गरी बक्सियोस् भनेर के गर्न थालिन् त भने भगवान सूर्य नारायणलाई प्रार्थना गरिन्। राजाले सिपाहीले गाई ल्याएको आज के गरिन् समाचार सुनेर राजा अत्यन्तै के भए प्रसन्न भए। लौ मेरा सिपाहीहरूले त ती बुढी आमाको गाई ल्याएछन् आज भनेर राजा के भए प्रसन्न भए, खुसी भए र बिहान छिट्टै उठेर गाईले गोब्राएको सुन हेर्ने भन्ने रहरमा बिहान सबेरै उठेर गोठतिर दौडे। तर भोलिपल्ट राजाले सोचे जस्तो हुँदै भएन। जे सोचेका थिए त्यो भएन। उनी उठ्दा त सारा महल गोबरले भरिएको पो देखियो। यस्तो दृश्य देखेर राजा अताली, राजा आत्तिए, राजा दुखी भए। राजालाई चिन्ता पर्यो र सिपाहीहरूलाई तुरन्त सरसफाई गर्ने आदेश दिए। जति सफा गरे पनि, जतिसुकै बढारे पनि, जति सफा गरे पनि फेरि जताततै गोबर फेरि भरिहाल्थ्यो। दिनभरि राजाको चिन्ताको आज विषय यो बन्यो।
ती गाई र महलभरि छरिएको गोबर। यी गाई ल्याइयो, यही दिनदेखि यस्तो भयो, सुनको गोबर ल्याउने अथवा सुनको गोब्राउने, सुन गोब्राउने गाई भनेर ल्याएको त यस्तो पो भयो। रात्रिकालीन समयमा, रातिको समयमा अब चाहिँ के उपाय होला भनेर राजा घोरिँदा घोरिँदै चिन्ता लिँदा लिँदै भुसुक्क निदाए। राजा पनि अत्यन्त के थिए, धार्मिक स्वभावका थिए, भगवानको कीर्तन गर्थे, भगवानको उपासना गर्थे। अब ती धार्मिक स्वभाव भएका राजा निदाइसकेपछि राजालाई सपनामा दर्शन दिएर सूर्य नारायण भगवानले आज्ञा गर्नुभयो, हे महाराज, हे राजन, ती गाई र बाछा जहाँबाट ल्याएको हो त्यही पुर्याइदिनुहोस्, हजुरको तब कल्याण हुनेछ। मैले त ती बुढी आमाको निष्ठा र श्रद्धा साथ लिएको आइतबारको व्रतको प्रभावबाट प्रसन्न भएर उनलाई ती गाई र बाछो मैले प्रदान गरेको थिएँ प्रभु, त्यसैले फर्काइदिनुहोस् भनेपछि भोलिपल्ट बिउजना साथ राजाले आफ्ना सैनिकहरूलाई, सिपाहीहरूलाई गाई र बाछा जहाँबाट ल्याएको हो तिनै बुढी आमाका घरमा पुर्याइदिनका निम्ति आदेश दिए। साथै ती वृद्ध भक्ता अथवा ती वृद्धा जो आमा जो भक्तलाई ससम्मान पालकीमा राखेर अनि छिमेकी कुटिल स्त्रीलाई पाता कसेर घिसार्दै लिएर आउन उर्दी पनि जारी गरे। राजाले यसरी आदेश गर्न साथ राजाको महलबाट फोहोर स्वतः हट्यो। त्यो दिनदेखि राजाले नगरवासीहरूलाई उर्दी जारी गरे। समग्र राज्य र आफ्नो सुख समृद्धिका निम्ति समस्त मनोकामना पूरा गर्न भगवान सूर्य नारायणका निम्ति आइतबारका दिनमा रवि सप्तमीको व्रत गर्नु, हरेक आइतबार रविवारका दिन व्रत लिनु भनेर राजाले के गरे, सबैलाई आज झ्याली पिटाए सबैलाई सूचना गरे। राजाको आज्ञा भइसकेपछि त्यो राज्यका सबै व्यक्तिहरूले त्यसपछि आएको रवि सप्तमीको शुभ मुहुर्तदेखि प्रारम्भ गरेर विधिवत आइतबारको व्रत लिन थाले। व्रत गर्नाले नगरका नागरिकहरू सुखी जीवन व्यतीत गर्न थाले। त्यो राज्यभित्र कुनै पनि रोग व्याधि तथा प्रकृतिको प्रकोप हुन छाड्यो। साराका सारा जनताहरू सुखपूर्वक भगवानको भजन कीर्तनमा समय बिताउन थाले र अन्त्यमा राजा लगायत समस्त देशवासीहरूले भगवान श्री सूर्य नारायणको कृपाले गर्दा मोक्ष प्राप्त गर्दा भए। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। सप्ताश्वरथमारूढं प्रचण्डं कश्यपात्मजं, श्वेतपद्मधरं देवं तं सूर्यं प्रणमाम्यहम्। लोहितं रथमारूढं सर्वलोकपितामहं, महापापहरं देवं तं सूर्यं प्रणमाम्यहम्। त्रैगुण्यं च महासूरं ब्रह्मविष्णुमहेश्वरं, महापापहरं देवं तं सूर्यं प्रणमाम्यहम्। बृंहृतं तेजः पुञ्जं च वायुम् आकाशमेव च, प्रभुं च सर्वलोकानां तं सूर्यं प्रणमाम्यहम्। बन्धूक पुष्पसङ्काशम् हारकुण्डलभूषितम्, एकचक्रधरं देवं तं सूर्यं प्रणमाम्यहम्। तं सूर्यं जगत्कर्तारं महातेजः प्रदीपनं, महापापहरं देवं तं सूर्यं प्रणमाम्यहम्। तं सूर्यं जगतां नाथं ज्ञानविज्ञानमोक्षदं, महापापहरं देवं तं सूर्यं प्रणमाम्यहम्। महापापहरं देवं तं सूर्यं प्रणमाम्यहम्। नारायण सूर्य नारायण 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 सूर्य नारायण नारायण सूर्य नारायण भगवान को जय।
ओम घृणिः सूर्याय नमः।